नमस्कार साथीहरु, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। र साथीहरु, हिजोको भिडियोमा हामी मार्जिनल कस्टिङ भर्सेस एब्जर्प्सन कस्टिङको रिभिजन गरेका थियौं र आज हामी मार्जिनल कस्टिङको लास्ट टपिक छ हाम्रो रिलेभेन्ट कस्टिङ। यो हाम्रो मार्जिनल कस्टिङको लास्ट टपिक हुनेछ र यो पनि एउटा इम्पोर्टेन्ट टपिक नै हो है मार्जिनल कस्टिङको। र तपाईहरुलाई थाहा होला कि यो टपिक चाहिँ कति इम्पोर्टेन्ट छ भनेर है। र तपाईहरुलाई चाहिँ मैले एउटा रिक्वेस्ट के गर्न चाहे भन्दा यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल बटनलाई चाहिँ थिच्न नबिर्सनु होला है। ल अब हामी भिडियोलाई स्टार्ट गरौँ। सबभन्दा पहिला चाहिँ रिलेभेन्ट कस्टिङको मतलब के हो भन्दा रिलेभेन्ट कस्टिङ चाहिँ त्यतिखेर काम लाग्छ हामीलाई। रिलेभेन्ट कस्टिङ त्यतिखेर मात्रै हामीलाई काम लाग्छ जब हामी डिसिजन लिएर हुन्छौँ। जब हामीलाई कुनै नयाँ प्रपोजलको डिसिजन लिनुपर्ने हुन्छ नि त्यतिखेर चाहिँ हामीले रिलेभेन्ट कस्टिङको युज गर्छौँ। जस्तै सपोज एउटा ए लिमिटेड कम्पनी छ हैन, एउटा ए लिमिटेड कम्पनी छ हैन, ए लिमिटेड कम्पनी छ। यो ए लिमिटेड कम्पनी चाहिँ अहिले 24,000 युनिट के गरिरहेछ रे बनाउँदैछ। 24,000 युनिट के गरिरहेछ प्रोडक्सन गरिरहेछ हैन। र 24,000 युनिट प्रोडक्सन गरिरहेछ अहिले चाहिँ है, करेन्ट प्रोडक्सन। अब एउटा बी भन्ने मान्छे एलाई चाहिँ के अफर गर्यो भने बीलाई चाहिँ एलाई चाहिँ के अफर गर्यो भने कि तपाईँ मलाई के गर्नुस् भन्दा 30,000 को चाहिँ मलाई युनिट चाहिएको छ हैन। यो चाहिँ प्रपोजल हो है। यो बीले चाहिँ एलाई एउटा प्रपोजल के दियो कि तपाईँ चाहिँ मलाई 30,000 को के गर्नुस् प्रोडक्सन युनिट के रे युनिट बनाइदिनुस् भनेर है। अब यहाँ कुरो के आउँछ भन्दा कि एले चाहिँ यो 30,000 युनिट बनाउने बेलामा एले 30,000 युनिट बनाउने बेलामा के न के त कस्ट इन्कर गर्छ, त कस्ट इन्कर गर्दा कुन कस्ट यो मेरो प्रपोजलको कस्ट हो, यो जुन प्रपोजल आएको छ नि यो कुन कस्ट मेरो प्रपोजलको कस्ट हो भनेर चाहिँ निकाल्नलाई हामीलाई रिलेभेन्ट कस्टिङको काम लाग्छ। र रिलेभेन्ट कस्टिङ अर्को के काम गर्छ भन्दा कि यो जुन प्रपोजल आएको छ नि 30,000 युनिट यो प्रपोजलमा हामी एक्सेप्ट गरौँ कि नगरौँ भनेर तपाईँ रिलेभेन्ट कस्टिङबाट डिसिजन गर्न सक्नुहुन्छ है। वास्तवमा यो प्रपोजल लिए भने मलाई बेनिफिट हुन्छ कि लस हुन्छ भन्ने कुरा तपाईँ रिलेभेन्ट कस्टिङबाट थाहा हुन्छ, ठिक छ। सो रिलेभेन्ट कस्टिङको चर्चा गर्ने बेलामा म तपाईहरुलाई चाहिँ अब नोट देखाउँछु र त्यो नोट डिस्कस गर्दा गर्दै हामी अगाडिसम्म जान्छौँ, ठिक छ। यसमा धेरै इम्पोर्टेन्ट कुराहरू छ है। सो प्लिज तपाईँ एकदम ध्यान दिएर सुन्नुहुन्छ है। हामी अहिले भर्खर स्टार्ट गरेका छौँ। सो अब इम्पोर्टेन्ट कुराहरू आउँदै जान्छ हैन बिस्तारै। सो तपाईँ हेर्नुस् त पहिला रिलेभेन्ट कस्टिङ के को लागि काम लाग्छ। पहिला चाहिँ हामीलाई डिसिजन मेकिङको लागि कि जुन नयाँ प्रोडक्ट हामीलाई आएको छ त्यो नयाँ प्रोडक्ट चाहिँ हामी एक्सेप्ट गरौँ कि रिजेक्ट गरौँ भनेर है। अब यहाँ पढ्नु त तपाईँ फर्स्टमा डिसिजन मेकिङ रुल्स विल बी एप्लाइड ओन्ली व्हेन वी आर डिसाइडिङ अबाउट एनी बिजनेस प्रपोजल। यसले के भन्छ कि डिसिजन मेकिङको कुरा चाहिँ यसलाई एक्सेप्ट गरौँ कि रिजेक्ट गरौँ भन्ने कुरा त्यति बेला मात्रै एप्लिकेबल हुन्छ जब हामी कुनै कुराको बारेमा चाहिँ कुनै प्रपोजलको बारेमा डिसिजन लिइरहेका हुन्छौँ। नत्र यदि डिसिजन लिइरहेको छैन भने नर्मल कस्टिङ गरिरहेको छ भने त त्यहाँ फेरि त्यो गर्नु परेन, रिलेभेन्ट कस्टिङको कन्सेप्ट लाउनु भएन है। जस्तै हामी नर्मल कस्टिङ गर्छौँ नि, इम्प्लोइको कस्ट निकाल्छौँ हैन, मेसिन आवर रेट निकाल्छौँ, अरू थुप्रै कुराहरू गर्छौँ हैन। त्यो कस्टिङ गर्ने बेलामा त्यहाँ त हामी डिसिजन मेकिङको रुल एप्लाई गर्दैनौँ त, त्यहाँ रिलेभेन्ट कस्टिङको एप्लाई गर्छौँ र गर्दैनौँ। त्यो ठाउँमा चाहिँ मात्रै रिलेभेन्ट कस्टिङको एप्लिकेसन आउँछ जहाँ हामी चाहिँ कुनै प्रपोजललाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने डिसिजन लिइरहेका हुन्छौँ। त्यसपछि बी माइनस फर डिसिजन मेकिङ क्यालकुलेसन वी विल कन्सिडर ओन्ली रिलेभेन्ट आइटम्स एन्ड इरिलेभेन्ट इन्फर्मेसन विल बी इग्नोर्ड। डिसिजन गर्नलाई हामी जुन कुराहरू हाम्रो लागि रिलेभेन्ट हुन्छ नि त्यो कुराहरू चाहिँ हामी मात्रै कन्सिडर गर्छौँ र जति पनि इरिलेभेन्ट कुराहरू हुन्छ सबैलाई हामी के गर्छौँ इग्नोर गर्छौँ। रिलेभेन्ट आइटम भनेको रिलेभेन्ट आइटम्स आर दोज इन्कम्स एन्ड एक्सपेन्सेस व्हिच चेन्जेस अकॉर्डिङ टु आवर डिसिजन। रिलेभेन्ट इन्कम वा त एक्सपेन्सेस भनेको त्यस्तो खालको इन्कम वा त एक्सपेन्सेस हो जुन चाहिँ हाम्रो डिसिजनले गर्दा चेन्ज हुन्छ। जस्तै हामी रुममा बसिरहेछौँ हैन, रुममा बसिरहेछौँ भने हामीलाई रेन्ट तिर्नुपर्छ। रुममा बसिरहेछौँ भने हामीलाई रुममा रेन्ट तिर्नुपर्छ। तर यदि रुम छोड्यो भने के हामीलाई रेन्ट तिर्नुपर्छ? पर्दैन नि त। रुम यदि छोड्यो भने रेन्ट तिर्नुपर्छ? पर्दैन। भनेपछि हाम्रो डिसिजनले गर्दा के भयो त त्यो कस्टमा चेन्ज आयो नि त है। सो त्यस्तो खालको रिलेभेन्ट आइटम चाहिँ त्यस्तो खालको कस्ट हो जुन चाहिँ हाम्रो डिसिजनले गर्दा के हुन्छ चेन्ज हुन्छ, त्यो चाहिँ मात्रै रिलेभेन्ट हो हैन। र धेरै कुरा कस्ता हुन्छन् भन्दाखेरि हामी गर्दा पनि र नगर्दा पनि खर्च चाहिँ त्यति नै लागिरहन्छ के, त्यस चाहिँ हाम्रो लागि इरिलेभेन्ट हुन्छ। त्यो चाहिँ हाम्रो लागि के हुन्छ इरिलेभेन्ट हुन्छ। जस्तै मेसिनको डिप्रिसिएसन बिजनेस बन्द गरे पनि डिप्रिसिएसन चार्ज भइरहन्छ, नगरे पनि मेसिनको डिप्रिसिएसन चार्ज लाग्छ हैन। सो त्यो कुरो चाहिँ तपाईँको के हुन्छ रिलेभेन्ट आइटम हुँदैन। जस्तै सङ्क कस्टहरू जुन चाहिँ हामीले पास्टमा इन्कर गरिसक्यौँ र त्यसको अब चाहिँ त्यसको डिसिजन मेकिङमा कुनै असर नै छैन, त्यो चाहिँ सङ्क कस्ट भयो, त्यो चाहिँ हाम्रो लागि इरिलेभेन्ट हुन्छ है। अब यहाँ हेर्नुहोस् डुइङ नथिङ बाई रिजेक्टिङ अल द प्रपोजल इज अल्सो एन अप्सन। यसले के भन्छ भन्दाखेरि कुनै पनि अप्सन
कुनै पनि अप्सनलाई रिजेक्ट गर्नु पनि एउटा अप्सनै हो। कुनै पनि अप्सनलाई कुनै अप्सनलाई चाहिँ के पनि नगर्नु पनि एउटा अप्सन हो। जस्तै मैले के भने भन्दाखेरि तपाईँसँग चाहिँ एउटा ए हैन, एउटा बी र एउटा सी तीनवटा प्रपोजल आयो, र तपाईँले र अर्को एउटा डी पनि छ के। डी भनेको चाहिँ यहाँ नथिङ हो हैन, म त ए पनि बनाउँदिनँ हैन, म त ए पनि बनाउँदिनँ, बी पनि बनाउँदिनँ र सी पनि बनाउँदिनँ, के पनि गर्दैन भन्ने यो पनि एउटा अप्सनमै काउन्ट हुन्छ क्या यहाँ। ठिक छ, के पनि गर्दिनँ भन्ने कुरो पनि के हो, एउटा अप्सन नै हो। ए बनाउँछु एउटा अप्सन, बी बनाउँछु एउटा अप्सन हैन, अप्सन, सी बनाउँछु एउटा अप्सन, के पनि गर्दिनँ म, के पनि बनाउँदिनँ, त्यो पनि के हो, एउटा अप्सनै हो। त्यो चाहिँ यसले भन्न खोजेको छ। ठिक छ, डु नथिङ बाई रिजेक्टिङ अल द प्रपोजल इज अल्सो एन अप्सन। त्यसपछि हेर्नुहोस्, फर डिसिजन मेकिङ क्यालकुलेसन वी विल कन्सिडर ओन्ली रियल इन्कम एन्ड रियल एक्सपेन्सेस। हामी डिसिजन मेकिङ गर्ने बेलामा रियल इन्कम र रियल एक्सपेन्सेसलाई मात्रै कन्सिडर गर्छौँ, नत्र अरूलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ। अब रियल इन्कम भनेको के हो त? रियल इन्कम भनेको त्यस्तो खालको इन्कम हो जुन चाहिँ अर्गनाइजेसनको गोजीमा आउँछ। रियल इन्कम भनेको त्यस्तो खालको इन्कम हो, इन्क्रिमेन्टल क्यास इन्फ्लो हो, जुन चाहिँ अर्गनाइजेसनको गोजीमा आउँछ। कसको कारणले गर्दा? प्रपोजलको कारणले गर्दा है। यदि मैले एक्सेप्ट गरेँ भने मलाई इन्क्रिमेन्टल के कति आउँछ त, त्यो चाहिँ मेरो लागि के हो, रियल इन्कम हो। रियल एक्सपेन्सेस भनेको त्यस्तो हो, क्यास पेमेन्ट हो, जुन चाहिँ मैले प्रपोजल एक्सेप्ट गरेको कारणले गर्दाखेरि मेरो लाग्छ। यदि मैले प्रपोजल एक्सेप्ट गरेन भने त्यो लाग्दैन। यदि मैले प्रपोजल एक्सेप्ट गरेन भने मेरो लाग्दैन, तर यदि मैले प्रपोजल एक्सेप्ट गरेँ भने मलाई के हुन्छ, त्यो पैसा चाहिँ इन्क्रिमेन्टल तिर्नुपर्ने हुन्छ है। जस्तै सपोज मैले एउटा इक्जाम्पल दिन्छु। तपाईँ एउटा ए चाहिँ युनिट हैन, ए को चाहिँ ए प्रोडक्ट चाहिँ तपाईँ प्रड्युस गरिराख्नु भएको थियो हैन। ए चाहिँ प्रोडक्ट तपाईँ प्रड्युस गरिराख्नु भएको थियो र तपाईँको लागि चाहिँ बी को एउटा प्रपोजल आयो, बी पनि बनाउने एउटा प्रपोजल आयो, र तपाईँ बी बनाउन थाल्नुहुन्छ भने त तपाईँलाई चाहिँ के हुनसक्छ भन्दा न्यू वर्करको चाहिँ आवश्यकता हुनसक्छ कि न्यू वर्कर के हुनसक्छ, आवश्यकता हुनसक्छ। र यहाँ यदि न्यू वर्कर तपाईँ ल्याउनुहुन्छ भने के तपाईँलाई न्यू वर्करलाई वेजेस तिर्नु पर्दैन? न्यू वेजेस तिर्नु पर्दैन? पर्छ नि त। त्यो न्यू वर्करलाई पैसा तिर्नुहुन्छ नि भनेपछि यो प्रपोजल एक्सेप्ट गरेको कारणले गर्दाखेरि के भयो त, मेरो वर्करलाई पैसा तिर्नु पर्यो नि त, मेरो गोजीबाट पैसा गयो नि त। हो भनेको यो चाहिँ मेरो लागि के हो, रिलिभेन्ट हो है। त्यो चाहिँ त्यही भन्न खोजेको छ। रियल एक्सपेन्स भनेको त्यस्तो खालको एक्सपेन्सेस जुन चाहिँ के हुन्छ अरे, मलाई प्रपोजल एक्सेप्ट गरेको कारणले गर्दाखेरि मलाई तिर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहुन्छ भने अर्गनाइजेसनको गोजीमा रियलमा क्यास आइरहेको छ या त अर्गनाइजेसनको गोजीबाट रियलमा क्यास गइरहेको छ भन्ने मात्र कन्सिडर गर्ने। र यो कुरा तपाईँलाई यति इम्पोर्टेन्ट फिल हुन्छ नि, त्यो हामी जब अगाडि बढ्छौँ यति फिल हुन्छ, यति इम्पोर्टेन्ट फिल हुन्छ, तपाईँ आफै बुझ्नुहुन्छ। हेर्नुहोस् है। सो अब अर्को पेजमा हेरौँ, यहाँ के छ, all the income and expenses which are already incurred in the past and they are not expected to change by any future course of action, they are considered as sunk cost। यसले के भन्छ भन्दा कि मैले कुनै फ्युचरमा चाहिँ कुनै इन्कम एउटा रिसिभ गराएको थिएँ या त मैले कुनै एक्सपेन्सेस गराएको थिएँ, तर त्यसले गर्दा चाहिँ अबको मेरो कुनै डिसिजन गर्छु नि, त्यो डिसिजनमा चाहिँ कुनै पनि असर गर्दैन भनेपछि त्यो मेरो लागि के हुन्छ, सङ्क कस्ट हुन्छ, र त्यसलाई म इरिलिभेन्ट कस्ट भन्छु। त्यो मेरो लागि कुनै रिलिभेन्टको छैन। किनकि मेरो नयाँ प्रपोजलको डिसिजन लिने बेलामा के पनि असर गर्दैन हैन, गरे पनि त्यति नै, नगरे पनि त्यति नै हुन्छ, त त्यसले के फरक पार्यो र है। त्यस्तै यसलाई चाहिँ म सबभन्दा बढी इम्पोर्टेन्ट भन्छु। यो जी नम्बरको पोइन्टलाई चाहिँ म सबभन्दा इम्पोर्टेन्ट भन्छु, किनकि जुन हामी अगाडि डिस्कस गर्नेवाला छौँ त्यसको लागि यो बुझेन भने त अगाडि एकदम कन्फ्युजन आउनेवाला छ। सो हेर्नुहोस् त, फर आवर डिसिजन मेकिङ वी विल टेक रिलिभेन्ट कस्ट। त्यो त हामीले पहिले पढ्यौँ कि डिसिजन मेकिङ गर्नलाई हामी रिलिभेन्ट कस्ट मात्रै कन्सिडर गर्छौँ, अरू त कुनै कन्सिडर हामी गर्दैनौँ। हो, अब रिलिभेन्ट कस्ट निकाल्ने कसरी त, रिलिभेन्ट कस्ट कसरी निकाल्ने? हेर्नुहोस्, पहिला चाहिँ इन्क्रिमेन्टल क्यास पेमेन्ट। इन्क्रिमेन्टल क्यास पेमेन्ट भनेको हामी पछाडि हेरिसक्यौँ कि मेरो गोजीबाट कति पैसा गइरहेको छ, त्यसलाई म के भन्छु, इन्क्रिमेन्टल क्यास पेमेन्ट प्लस बेनिफिट लस्ट। अब यो बेनिफिट लस्ट चाहिँ म तपाईँलाई अगाडि सिकाउँछु है, माइनस बेनिफिट एचिभ्ड। ठिक छ, मैले त्यो प्रपोजल एक्सेप्ट गरेर मेरो बेनिफिट कति लस्ट भयो र मेरो प्रपोजल एक्सेप्ट गरेको कारणले मैले चाहिँ बेनिफिट कति एचिभ गरेँ त्यो घटाएर है, इन्क्रिमेन्टल क्यास पेमेन्ट प्लस बेनिफिट लस्ट माइनस बेनिफिट एचिभ गरेपछि तपाईँको के आउँछ, रिलिभेन्ट कस्ट आउँछ। ठिक छ, अर्को लास्ट पोइन्ट, त्यसपछि चाहिँ हामी रिलिभेन्ट कस्ट स्टार्ट गरिदिन्छौँ। यो चाहिँ हाम्रो बेसिक पोइन्ट थियो। ओभरहेड एब्जर्ब्ड, एलोकेटेड, एपोर्सन्ड, रिकभर्ड, चार्ज और एडेड ओभरहेड आर इरिलिभेन्ट फर डिसिजन मेकिङ। मतलब जुन हामीले ओभरहेड पढाएको छौँ नि, ओभरहेड च्याप्टर त पढ्नु भयो होला, त्यहाँ के गरिन्छ, सर्भिस डिपार्टमेन्टको कस्टलाई प्रोडक्सन डिपार्टमेन्ट कस्टको कस्टमा हैन, प्रोडक्सन डिपार्टमेन्टमा के गरिन्छ, एलोकेट गरिन्छ नि, एब्जर्ब गरिन्छ नि। हो भनेपछि त्यस्तो कुनै कस्ट छ भने त्यसलाई चाहिँ हामी कन्सिडर गर्दैनौँ, मात्रै रियल कस्टलाई मात्रै कन्सिडर गर्छौँ। कुनै अब्जर्ब्ड, एलोकेटेड है, रिकभर्ड कस्टलाई चाहिँ हामी यहाँ कन्सिडर गर्दैनौँ, किनकि त्यो चाहिँ मेरो लागि के हुन्छ, इरिलिभेन्ट कस्ट हुन्छ। ओके ल, अब एकदम इम्पोर्टेन्ट, अब चाहिँ हाम्रो रिलिभेन्ट कस्ट अफ मेटेरियल।
रिलेभेन्ट कस्ट अफ मेटेरियल। अब चाहिँ हाम्रो रिलेभेन्ट कस्ट स्टार्ट भयो है। यहाँसम्म चाहिँ बेसिक कुरो थियो, कुनलाई चाहिँ के बुझ्ने भन्ने कुरो थियो, ठिक छ। सो अब रिलेभेन्ट कस्ट अफ मेटेरियल, मेटेरियलको चाहिँ कुन केसमा कुनलाई चाहिँ रिलेभेन्ट कस्ट मान्ने भन्ने कुरो छ। पहिला के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, मेटेरियल नट इन स्टक, मेटेरियल नट इन स्टक। जस्तै एउटा सिनारियो क्रिएट गरौँ र त्यो सिनारियो चाहिँ तपाईँलाई मजाले बुझ्न सकिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। एउटा सिनारियो क्रिएट गरौँ, जस्तै यसलाई बन्द गरौँ होइन। यो के भयो भन्दा नि तपाईँ चाहिँ एउटा तपाईँ पहिलादेखि होइन ए लिमिटेड कम्पनी होइन, जुन मैले माथि इक्जाम्पल दिएको थिएँ त्यही इक्जाम्पल सपोज होइन। यसले चाहिँ के गर्थ्यो, पहिलादेखि 20,000 चाहिँ युनिट बनाइराखेको थियो होइन, 20,000 युनिट चाहिँ बनाइराखेको थियो है त, 20,000 युनिट चाहिँ बनाइराखेको थियो। र अब यसलाई चाहिँ के भयो भन्दा एउटा प्रोडक्ट उज्यालो भन्ने प्रोडक्टको के आयो, अफर आयो, प्रपोजल आयो है। यसको चाहिँ सपोज 5,000 युनिट बनाउने के आयो, प्रपोजल आयो। अब यो प्रपोजल एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरोलाई, एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरो कताबाट थाहा हुन्छ हामीलाई, रिलेभेन्ट कस्टिङबाट हामीले थाहा हुन्छ कि यो प्रपोजल चाहिँ हामी एक्सेप्ट गरौँ कि रिजेक्ट गरौँ भनेर होइन। त रिलेभेन्ट कस्टिङ हो के त होइन, कुन कस्टलाई चाहिँ म रिलेभेन्ट कस्ट मान्छु, कुनलाई चाहिँ रिलेभेन्ट कस्ट मान्दिनँ भन्ने कुरो अब यसले गर्छ। त पहिला चाहिँ मेटेरियलको केसमा के भन्छ त, मेटेरियलको केसमा के भन्छ कि यदि मेटेरियल स्टकमा छैन भने रिलेभेन्ट कस्ट के हुन्छ तपाईँको लागि, करेन्ट रिप्लेसमेन्ट कस्ट या त पर्चेज कस्ट। मतलब यदि यो उज्यालो बनाउनलाई जुन र मेटेरियल चाहिन्छ नि, त्यो र मेटेरियल चाहिँ तपाईँको स्टकमा छैन, यदि यो जुन र मेटेरियल बनाउनलाई चाहिन्छ त्यो र मेटेरियल चाहिँ तपाईँको स्टकमा छैन भने तपाईँले के गर्नुपर्छ, मार्केटबाट किन्नुपर्छ। यदि यो उज्यालो प्रोडक्टको चाहिँ तपाईँ यो अफर चाहिँ एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने कुरा चाहिँ डिसाइड गरिराख्नु भएको छ होइन। त डिसाइड गर्नुलाई मलाई के चाहिन्छ, रिलेभेन्ट कस्ट के हो, रिलेभेन्ट कस्ट मेरो कति हुन्छ, हो कि होइन। सो यो र मेटेरियल जुन चाहिन्छ नि यो उज्यालो बनाउनलाई, त्यो चाहिँ तपाईँको स्टकमा छैन भने तपाईँले के गर्नुपर्छ, यो र मेटेरियल किन्नुपर्छ। भनेपछि अहिले तपाईँलाई किन्नलाई कति खर्च लाग्छ त्यो नै के हो, तपाईँको रिलेभेन्ट कस्ट हो, ठिक छ। त्यस्तै सेकेन्डमा हेर्नुहोस्, मेटेरियल रेगुलरली युज्ड अर वाइडली युज्ड बाई द कम्पनी। त्यस्तो मेटेरियल जुन चाहिँ कम्पनीले पहिल्यैदेखि युज गरिरहेको छ होइन, कम्पनीले पहिल्यैदेखि युज गरिरहेको छ, नर्मली चाहिँ युज भइरहन्छ त्यो र मेटेरियल। मतलब यहाँ जुन ए लिमिटेडले 24,000 युनिट बनाउँदैछ नि, त्यही र मेटेरियल चाहिँ यताको उज्यालो बनाउनमा पनि युज हुनसक्छ, यताको 24,000 युनिट यता पनि युज हुनसक्छ। भने यताको मैले युनिट यता युज गरिदिएँ भने फेरि यसको लागि चाहिँ किन्नु पर्ला नि त। यताको युनिट मैले यो 5,000 युनिट बनाउनमा युज गरेँ भने, र मेटेरियल युज गरेँ भने त यसको लागि त किन्नुपर्छ नि त, यसको लागि किन्नु पर्दैन, मलाई किन्नुपर्छ। भनेपछि यताको लागि किन्दा चाहिँ कति रिप्लेसमेन्ट कस्ट, मतलब कति पर्चेज कस्ट पर्छ, त्यो चाहिँ मेरो लागि के हो, रिलेभेन्ट कस्ट हो। बुझिराख्नु भएको छ। मेटेरियल रेगुलरली युज अर वाइडली युज बाई द कम्पनी, रिलेभेन्ट कस्ट इज कुन, करेन्ट रिप्लेसमेन्ट कस्ट। मैले सबको चाहिँ इक्जाम्पल दिँदै गइरहेको छु, सो तपाईँ मजाले बुझ्नुहुन्छ है। सुरुमै अब डिसिजन लिनुहुन्छ कि अब होइन बुझ्नेवाला छैन भनेर त भएन होइन, कोसिस गर्नु पऱ्यो, बुझ्ने कोसिस गर्नु पऱ्यो होइन, बुझिन्छ मजाले बुझिन्छ है। त्यसपछि थर्डमा हेर्नुहोस्, मेटेरियल हैज नो अदर युज बट हैज नेट स्क्रैप भ्यालु, मेटेरियल हैज नो अदर युज बट हैज नेट स्क्रैप भ्यालु। यसको के मतलब भयो, पहिला चाहिँ रिलेभेन्ट कस्ट हेर्नुहोस्, रिलेभेन्ट कस्ट इज इक्वल टु लोवर अफ करेन्ट रिप्लेसमेन्ट कस्ट अर रिसेल भ्यालु भनेर भन्छ, ठिक छ। यो के भयो भन्दा नि तपाईसँग एउटा र मेटेरियल छ होइन, तपाईसँग र मेटेरियल छ र त्यो र मेटेरियल चाहिँ नि कुनै कामको छैन के, यो र मेटेरियल छ नि तपाईसँग, यो र मेटेरियलको चाहिँ कुनै कामको छैन, कुनै कामै लाग्ने छैन है, कुनै काम लाग्ने छैन यो। तर यसलाई बेच्यो भने मार्केटमा बेच्यो भने केही पैसा चाहिँ आउँछ के, यसलाई मार्केटमा बेच्यो भने केही पैसा चाहिँ आउँछ। बुझिराख्नु भयो। मलाई मेटेरियल चाहिँ कुनै कामको छैन, मेटेरियल चाहिँ स्टकमा छ तर कुनै कामको छैन, तर यसलाई बेच्यो भने केही पैसा चाहिँ आउँछ भने, यसलाई अहिले मार्केटमा किन्यो भने कति पैसा लाग्छ र यसलाई बेच्यो भने कति पैसामा बेचिन्छ, त्यो दुटामा जुन लोवर हुन्छ नि त्यो चाहिँ तपाईँको के हुन्छ, रिलेभेन्ट कस्ट हुन्छ, ठिक। अब मेटेरियल हैज नो अदर युज बट हैज नेट स्क्रैप कस्ट, मेटेरियल हैज नो अदर युज बट हैज नेट स्क्रैप कस्ट। मतलब मेटेरियलको काम त छैन, माथिको जस्तै होला यो पनि, माथिको के छ भन्दा कि मेटेरियलको चाहिँ युज छैन तर त्यसलाई बेच्न सकिन्छ। यहाँ के भयो, मेटेरियलको युज पनि छैन तर त्यसलाई बेच्नलाई मलाई खर्च लाग्छ के, त्यसलाई बेच्यो भने मलाई झन् खर्च लाग्छ। भने म यदि बेचिनँ भने, म यदि त्यसलाई बेचिनँ भने म यता युज गरिहाल्छु होइन, म यता युज गरिहाल्छु। त युज गर्छु भने मलाई के हुन्छ, सेभिङ हुन्छ। मैले यदि होइन मेटेरियल हैज नो अदर युज बट हैज नेट स्क्रैप कस्ट, मतलब यदि मैले त्यसलाई बेचेको भए मलाई बेच्नलाई पनि केही कस्ट लाग्थ्यो, त यदि मैले त्यसलाई प्रपोजलमा युज गरेँ भने त मलाई त्यो जुन कस्ट लाग्थ्यो बेच्दाखेरि त्यो त मेरो सेभिङ भयो नि त है। सो यसले गर्दा चाहिँ मलाई के हुन्छ, सेभिङ हुन्छ, कस्ट हुँदैन।
अब मेटेरियल क्यान बी युज्ड एज अ सब्स्टिट्युट इल्सवेयर, मेटेरियल क्यान बी युज्ड एज अ सब्स्टिट्युट इल्सवेयर मतलब मेटेरियल जुन छ नि मसँग त्यसलाई चाहिँ म अर्को पनि कुनै प्रोडक्ट बनाउनमा युज गर्न सक्छु, मेटेरियल जुन मसँग छ त्यसलाई म अर्को कुनै प्रोडक्ट पनि बनाउनमा युज गर्न सक्छु भन्ने त्यो केसमा चाहिँ रिलेभेन्ट कस्ट कुन हुन्छ त? पहिला म के हेर्छु, हायर अफ रिसेल भ्यालु अर युज इट एज सब्स्टिट्युट है। मैले यदि सब्स्टिट्युटमा युज गर्छु भने कति म चाहिँ सेभ गर्छु हैन, र रिसेल भ्यालु मेरो कति छ, यो दुटा मध्ये जुन चाहिँ मेरो लोवर हुन्छ त्यो चाहिँ यता आउँछ हैन, र त्यसपछि हायर अफ यो दुटा मैले लिएँ यता, त्यसपछि लोवर अफ के लिने, यहाँको दुटाको हायर र करेन्ट रिप्लेसमेन्ट कस्ट, यो दुटाको जुन लोवर हुन्छ त्यो चाहिँ हाम्रो लागि के हुन्छ, रिलेभेन्ट कस्ट। अब लास्टमा यो 6 नम्बर, मेटेरियल इज इन सर्ट सप्लाई, मेटेरियल इज इन सर्ट सप्लाई है। रिलेभेन्ट कस्ट इज इक्वल टू अपर्चुनिटी कस्ट अफ अनदर प्रोडक्ट नट प्रोड्युस्ड फ्रम सर्टेड मेटेरियल द्याट इज कन्ट्रिब्युसन लस्ट। यो के भन्छ भन्दाखेरि यदि मसँग मेटेरियल चाहिँ सप्लाई सर्ट छ हैन, मतलब सर्टेज छ भने म एउटा चाहिँ यसो भयो कि म यता चाहिँ यो प्रोडक्ट बनाइरहेको थिएँ हैन, एउटा यो प्रोडक्ट बनाइरहेको थिएँ हैन, र मसँग चाहिँ मेटेरियलको सप्लाई सर्टेज छ, मसँग मेटेरियलको सप्लाई के छ अरे सर्टेज छ भन्ने, मेटेरियलको सप्लाई सर्टेज छ भने म त्यसलाई यता युज गरिदिएँ भने त म यो मेटेरियललाई जुन मसँग मेटेरियल सर्टेज छ नि त्यो मेटेरियललाई म यता उज्यालो बनाउनमा युज गरिदिएँ भने मेरो यताको मेटेरियल कम हुन्छ, र यताको मेटेरियल कम भयो भने म यताको प्रोडक्ट बनाउन सक्दिनँ भने यताको मेरो कन्ट्रिब्युसन लस्ट हुन्छ नि त, यताको मेरो के हुन्छ, कन्ट्रिब्युसन लस्ट हुन्छ। सो त्यो कन्ट्रिब्युसन लस्ट नै के हुन्छ मेरो लागि, रिलेभेन्ट कस्ट हुन्छ। ठिक छ, किनकि हामीले यता पढाएको थियौँ नि इन्क्रिमेन्टल क्यास पेमेन्ट प्लस बेनिफिट लस्ट, त यहाँ त इन्क्रिमेन्टल क्यास पेमेन्ट त केही भएन तर बेनिफिट त मेरो लस्ट भयो नि त, बेनिफिट त मेरो लस्ट भयो नि त। मैले त्यही मेटेरियल चाहिँ पहिलाकै प्रोडक्ट बनाउनलाई युज गरेको भए मलाई केही कन्ट्रिब्युसन आउँथ्यो, तर त्यो मेरो कन्ट्रिब्युसन अब आएन, मैले यता युज गरेँ भने त हैन, सो त्यो कन्ट्रिब्युसन के भयो, मेरो बेनिफिट लस्ट भयो। अब रिलेभेन्ट कस्ट अफ लेबर, मेटेरियलकै चाहिँ हामीले भ्यायौँ। अब रिलेभेन्ट कस्ट अफ लेबर, यहाँ हेर्नुहोस्, इफ न्यू लेबर इज एपोइन्टेड फर द प्रपोजल रिलेभेन्ट कस्ट विल बी इक्वल टू द वेजेज पे टू द्याट लेबर। यदि तपाईँले त्यो प्रपोजलको लागि नयाँ लेबर ल्याउनुहुन्छ भने त्यसलाई वेजेस दिनुपर्छ, सो नयाँ वर्करलाई चाहिँ वेज तिर्दा तपाईँको गोजीबाट पैसा जान्छ कि जाँदैन, जान्छ। इन्क्रिमेन्टल क्यास पेमेन्ट हुन्छ हो भनेपछि यो के हुने भयो, इन्क्रिमेन्टल प्लस बेनिफिट लस्ट 0 माइनस बेनिफिट अचिभ्ड 0, सो रिलेभेन्ट कस्ट इज इक्वल टू कति मैले क्यास पेमेन्ट गरेँ त्यति नै, सो त्यही लेखा छ यहाँ पनि, रिलेभेन्ट कस्ट विल बी इक्वल टू द वेजेज पे टू द्याट लेबर, जति मैले त्यसलाई पैसा तिर्छु त्यो मेरो लागि रिलेभेन्ट कस्ट हुन्छ। त्यसपछि इफ एक्जिस्टिङ लेबर वर्कड ओभर टाइम फर द प्रपोजल रिलेभेन्ट कस्ट विल बी इक्वल टू द ओभर टाइम वेजेज एक्चुअली पेड, मतलब पहिला चाहिँ जुन वर्करहरू थियो त्यो चाहिँ 20 घन्टा के अरे दिनको चाहिँ 6 घन्टा काम गर्थ्यो, र अब हामीले के गर्यौँ भन्दा यो प्रपोजल ल्याउनुको कारणले गर्दाखेरि यसलाई के भन्यौँ कि तिमी चाहिँ 8 घन्टा काम गर, 8 घन्टा काम गर, किनकि हामी एउटा नयाँ प्रपोजल चाहिँ थप्या रहेछौँ, त्यही भएर चाहिँ तिमीहरू चाहिँ 8 घन्टा काम गर्ने भयो। सो यसले यो प्रपोजल आएको कारणले गर्दाखेरि इन्क्रिमेन्टल यिनीहरू चाहिँ कति घन्टा काम गरेको छ त, 2 घन्टा हो, इन्क्रिमेन्टल कति घन्टा काम गर्नु परेको छ, 2 घन्टा। सो यो 2 घन्टाको जुन तपाईँ कस्ट दिनुहुन्छ नि, यो 2 घन्टाको जुन कस्ट तपाईँ पे गर्नुहुन्छ नि, वेज पे गर्नुहुन्छ नि हो, यो तपाईँको लागि के हुन्छ, रिलेभेन्ट कस्ट हुन्छ। क्लियर छ? त्यसपछि हेर्नुहोस् नम्बर 3, इफ प्रपोजल वर्क इज डन विदिन द आइडल टाइम अफ एक्जिस्टिङ वर्कर देन रिलेभेन्ट कस्ट विल बी 0। अब एउटा कुरा के भन्छु भन्दा यस्तो भयो कि तपाईँको म्यानुफ्याक्चरिङमा चाहिँ हैन, तपाईँको म्यानुफ्याक्चरिङ युनिटमा लेबरहरू के गर्छन् भन्दा नि 8 घन्टा काम गर्नुपर्ने छ हैन, काम गर्नुपर्ने चाहिँ 8 घन्टा छ, तर यो 8 घन्टा मध्ये लेबरहरू चाहिँ 4 घन्टा काम गर्छन्, र 4 घन्टा चाहिँ के हुन्छ भन्दा यतिकै बसिरहेको हुन्छ कि 4 घन्टा चाहिँ यतिकै बसिरहेको हुन्छ हैन, खाली बसिरहेको हुन्छ भन्ने यो नयाँ प्रपोजल आउँदा म के गर्छु यसलाई, हे लेबर तिमी चाहिँ यतिकै 4 घन्टा खाली बसिरहेको हुन्छौ, आऊ मैले एउटा नयाँ प्रपोजल लिएको छु यसमा काम गर भनेर भन्न सक्छु। मैले यदि नयाँ प्रपोजल लिएँ भने उनीहरू चाहिँ 4 घन्टा यतिकै बसिरहेको थियो, त म के गर्न सक्छु कि जुन तिनीहरू चाहिँ खाली टाइममा 4 घन्टा बसिरहेको थियो नि त्यो खाली टाइमलाई म यो प्रपोजलमा युज गर्न सक्छु हैन, म यो टाइममा चाहिँ के गर्न सक्छु, युज गर्न सक्छु भने तिनलाई के मलाई एक्स्ट्रा कुनै कस्ट दिनुपर्छ, मेरो के इन्क्रिमेन्टल क्यास पेमेन्ट हुन्छ, हुँदैन नि त, किन उसले काम गर्नु भनेको 8 घन्टा नै थियो, 8 घन्टाको पैसा पाइरहेको थियो, तर उसले 4 घन्टा काम गर्थ्यो, 4 घन्टा चाहिँ यतिकै बसिरहेको हुन्थ्यो भनेपछि यदि मैले त्यही 4 घन्टालाई यता युज गरेँ भने उसलाई मलाई के इन्क्रिमेन्टल क्यास पेमेन्ट दिनुपर्छ, मलाई एडिसनल क्यास के दिनुपर्छ, पर्दैन। सो मेरो रिलेभेन्ट कस्ट कति हुन्छ, 0। अब नम्बर 4, अब तपाईँलाई यदि क्वेसनमा के भन्छ भने,
मैले एउटा इक्जाम्पल लिएको छु यहाँ कि 2000 आवर्स अफ स्किल्ड एन्ड 3000 आवर्स अफ अनस्किल्ड वर्कर इज रिक्वायर्ड आइडियली है। आइडियली चाहिँ यति यति चाहिन्छ फर द प्रपोजल, बट इफ अगेन सेज, तर अरू तपाईँले के भन्छ क्वेसनमा कि द्याट अल द वर्कर्स होइन अल द वर्क्स अफ अनस्किल्ड वर्कर विल बी डन बाई स्किल्ड वर्कर्स। यसको मतलब के भयो यसरी चाहिँ बुझ्नु है तपाईँ। हामीसँग के हुन्छ भन्दा नि वर्करको टाइप्सहरू हुन्छ के, स्किल्ड वर्कर होइन, अनस्किल्ड वर्कर, सेमी स्किल्ड वर्करको टाइप्सहरू हुन्छ। सो मैले सुरुमा के भनेको थिएँ कि स्किल्ड वर्करको चाहिँ एउटा यो प्रपोजल छ होइन, जो हामीले प्रपोजल हाम्रो यही रहन्छ, उज्यालोकै प्रपोजल छ 5000 युनिट बनाउने। त मैले के भने कि जो 5000 युनिट बनाउनलाई नि स्किल्ड वर्करको चाहिँ 2000 घन्टा लाग्छ र अनस्किल्ड वर्करको 3000 घन्टा लाग्छ मैले भने होइन। तर फेरि क्वेसनमा के भनिदियो कि सबै काम होइन स्किल्ड वर्करको के अरे अनस्किल्ड वर्करको सबै काम कसले गर्यो, स्किल्डले गर्यो। अनस्किल्ड वर्करको सबै काम कसले गर्यो, अनस्किल्ड वर्करले गर्यो भने तपाईँ यसको मतलब के बुझ्नुहुन्छ भन्दा कि स्किल्ड वर्करहरू चाहिँ यतिकै खाली बसिरहेको थियो है। म फेरि यसलाई रिपिट गर्न चाहेँ। तपाईँले क्वेसनमा के भन्छ कि यो 5000 युनिट बनाउनलाई होइन, यहाँ इक्जाम्पल हाम्रो 5000 युनिट हो नि, स्किल्ड वर्करको चाहिँ 2000 घन्टा लाग्छ होइन, 2000 घन्टा लाग्छ र यसको चाहिँ अनस्किल्डको चाहिँ 3000 घन्टा लाग्छ। र पछि फेरि के भन्यो कि अनस्किल्डको काम सबै काम चाहिँ जुन अनस्किलले गर्नुपर्ने थियो नि त्यो चाहिँ स्किलले गर्यो। यसरी भनेको छ भने तपाईँ के बुझ्नुहुन्छ कि स्किल्ड वर्करहरू चाहिँ खाली नै बसिरहेको थियो, त्यही भएर उसलाई चाहिँ हामीलाई केही एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन र रिलिभेन्ट कस्ट हाम्रो के हुन्छ, 0 हुन्छ। यो बुझ्नुभयो होला जहाँसम्म मलाई लाग्छ होइन। यो एकचोटि पढ्नुहोस्। यसको मतलब स्किल्ड वर्कर चाहिँ यतिकै खाली बसिरहेका थिए, तिनीहरू यहाँ युज गरेको हो, त्यसैले रिलिभेन्ट कस्ट इक्वल टु निल। अब नम्बर 5, if we shift existing worker to proposal work and we appoint new worker to complete previous work of existing worker, then salary paid to the new worker will be my relevant cost। यो कस्तो भयो भन्दा यसलाई यसरी बुझौँ हैन, यसलाई चाहिँ यसरी बुझौँ कि मैले के गरेको थिएँ भन्दा मैले चाहिँ पहिला चाहिँ एउटा वर्करलाई यो हैन, यो वर्करलाई चाहिँ मैले के गर्थेँ यतातिर काममा लगाएको थिएँ हैन। यसले चाहिँ सुरुमा के गर्थ्यो, कुनै एउटा प्रोडक्ट बनाइरहेको थियो होइन। यो वर्कर चाहिँ पहिला कुनै एउटा प्रोडक्ट बनाइरहेको थियो र मेरो जुन अब प्रपोजल आयो नि, अब यो प्रपोजल के थियो अरे, उज्यालो होइन, कति 5000 युनिट यही थियो। अब मैले के गरेँ भन्दा यहाँ जुन ए भन्ने वर्कर काम गरिरहेको छ नि, पहिलादेखि जुन मेरो कुनै अर्को प्रोडक्ट बनाइरहेको छ नि, त्यो लेबललाई मैले उताबाट उठाएर वर्करलाई चाहिँ उताबाट उठाएर मैले के गरेँ यतातिर ल्याइहालेँ है। तिमी चाहिँ उता नबनाऊ, तिमी चाहिँ राम्रो रहेछौ, बरु यो प्रपोजल चाहिँ चाँडो कम्प्लिट गर्नुपर्ने छ, त्यही भएर तिमी चाहिँ त्यो न्यू प्रोजेक्टमा तिमी चाहिँ काम गर, तिमी चाहिँ राम्रो रहेछौ, तिम्रो इफिसियन्सी राम्रो छ र यो प्रपोजल चाहिँ मलाई चाँडो कम्प्लिट गर्नुपर्ने छ, त्यही भएर तिमी चाहिँ के गर भन्दा यो प्रपोजलमा काम गर भनेर मैले यदि भने मलाई के हुन्छ हैन। र हामी के अब यसलाई चाहिँ यता पठाइदिएँ त उसको सट्टामा त एउटा नयाँ ल्याउनु पर्यो नि त यसको सट्टामा मैले के गरेँ, सपोज बीलाई एपोइन्ट गरेँ, यसलाई मैले उता पठाइदिएँ प्रपोजलमा काम गर्नलाई र बीलाई मैले नयाँ एपोइन्ट गरेँ भने यो बीलाई जति पैसा तिर्नेछ नि त्यो हुन्छ मेरो के, रिलिभेन्ट कस्ट। यो पनि क्लियर छ होला। अब के छ भन्दा वर्क इज डन बाई पर्मानेन्ट वर्कर है। यदि पर्मानेन्ट वर्कर क्वेसनमा के भन्छ तपाईँलाई कि वर्क चाहिँ पर्मानेन्ट वर्करले गर्छ, वर्क चाहिँ कसले गर्छ अरे, पर्मानेन्ट वर्करले गर्छ र अरू केही पनि भनेन भने है, यदि अरू केही पनि छैन भने हामी के बुझ्छौँ कि पर्मानेन्ट वर्कर चाहिँ आइडल मतलब खाली बसिरहेको थियो, त्यही भएर हाम्रो रिलिभेन्ट कस्ट के हुन्छ, 0 हुन्छ। यदि वर्क चाहिँ पर्मानेन्ट वर्करले गरेछ र अरू केही पनि इन्फर्मेसन तपाईँलाई क्वेसनमा दिएको छैन भने हामी के जुम गर्छौँ कि त्यो वर्कर चाहिँ खाली बसिरहेको थियो र हाम्रो रिलिभेन्ट कस्ट चाहिँ 0 हुन्छ। किनकि त्यो खाली बसिरहेको थियो भने त हामीलाई त्यसलाई पहिलेदेखि त्यो पैसा हामीले तिरेर हुन्छ नि त, त्यसलाई पहिले हामी पैसा तिरेर हुन्छौँ हैन। र त्यो यतिकै खाली बसिरहेको थियो भने त्यही खाली टाइमलाई चाहिँ हामीले युज गरेको मात्रै हो के, त्यही भएर हामीलाई हाम्रो गोजीबाट केही इन्क्रिमेन्टल क्यास पेमेन्ट त गएन भनेपछि रिलिभेन्ट लेबर कस्ट के हुने भयो, 0 हुने भयो। तर यतातिर के हुन्छ भन्दा क्याजुअल वर्कर भयो हैन, कन्ट्र्याक्ट वर्कर केही दिनसम्म काम गर्ने त्यसपछि चाहिँ गइहाल्ने, मतलब त्यसलाई चाहिँ प्रपोजलको कारणले मात्रै बोलाएको, आउनुहोस् तपाईँ चाहिँ प्रपोजलमा काम गर्नुहोस् अनि त्यसपछि चाहिँ तपाईँ जानु होला भनेर चाहिँ त्यसरी कुनै बोलाएको छ भने त्यो मान्छेलाई हामी जति वेजेस तिर्छौँ नि, त्यो कन्ट्र्याक्ट वर्करलाई या त क्याजुअल वर्करलाई या त ट्रेनिङ वर्कर हुनसक्छ, सो त्यस्तोलाई जति हामी वेजेस तिर्छौँ त्यो नै हुन्छ हाम्रो लागि के, रिलिभेन्ट कस्ट। यहाँसम्म क्लियर छ। अब if question says that we will perform the proposal work with our existing permanent worker which is currently manufacturing the same other product, अब के भन्छ भन्दा
यहाँ त के थियो पर्मानेन्ट वर्कर थियो तर के पनि अरू इन्फर्मेसन दिएको थिएन, त्यही भएर हामीले के एज्युम गऱ्यौँ कि तिनीहरू चाहिँ खाली नै बसिरहेको थियो र रिलिभेन्ट कस्ट 0 हुने भयो। तर यहाँ के भन्यो उसले कि पहिला हैन हामी काम प्रपोजलको काम कसरी गर्छौँ, पहिलाको पर्मानेन्ट वर्करलाई युज गरेर जुन पर्मानेन्ट वर्करहरू चाहिँ पहिल्यै कुनै अर्को प्रोडक्ट बनाइरहेको थियो, पहिल्यै कुनै अरू प्रोडक्ट चाहिँ बनाइरहेको थियो भने त्यो केसमा चाहिँ हाम्रो रिलिभेन्ट कस्ट के हुन्छ, बेनिफिट लस्ट मतलब कन्ट्रिब्युसन लस्ट। उसले त पर्मानेन्ट वर्कर त पहिला कुनै अर्को प्रोडक्ट बनाइरहेको छ नि त, अब त्यो पर्मानेन्ट वर्करलाई उठाएर यदि हामी प्रपोजलतिर राख्यौँ भने पहिलाको प्रोडक्ट त बन्दैन, भनेपछि उताको कन्ट्रिब्युसन त मैले लस्ट गरेँ। सो कति मैले उताको कन्ट्रिब्युसन लस्ट गरेँ त्यो चाहिँ मेरो लागि के हुन्छ, रिलिभेन्ट कस्ट हुन्छ। त्यसपछि नम्बर 8 मा इफ एक्जिस्टिङ सुपरभाइजर विल लुक आफ्टर द प्रपोजल वर्क रिलिभेन्ट लेबर कस्ट विल बी 0 बिकज देयर इज नो इन्क्रिमेन्टल क्यास पेमेन्ट। पहिला चाहिँ यस्तो हुन्थ्यो कि एउटा सुपरभाइजर थियो, जुन सुपरभाइजरले चाहिँ 2टा युनिटलाई चाहिँ सुपरभाइज गर्थ्यो हैन। त्यसलाई मैले के भने, ओ सुपरभाइजर यता पनि एउटा नयाँ प्रपोजल आएको छ, तपाईँ चाहिँ के गर्नु होला भन्दाखेरि यतातिर पनि हेरिदिनु होला, त्यो एउटा युनिट 2टा युनिटमा त हेरिराख्नु भएको छ र तपाईँ यताको पनि युनिट के गर्नु होला, हेरिदिनु होला भनेर भनेको छु भने मेरो चाहिँ एक्स्ट्रा पेमेन्ट के पनि लाग्दैन, उसको चाहिँ अलिकति काम मात्रै डाइभर्ट गरेको हो हैन। उसले चाहिँ यतिकै बसेर सुपरभाइज त गर्ने हो नि, भने उसलाई मैले के गरेँ, तपाईँ यो युनिटलाई पनि के गर्नुहोस् सुपरभाइज गरिदिनुहोस् भनेर भनेको छु भने मेरो रिलिभेन्ट कस्ट के हुन्छ, 0, के पनि इन्क्रिमेन्टल क्यास पेमेन्ट मेरो लाग्दैन। त्यसपछि चाहिँ हामीसँग रिलिभेन्ट कस्ट अफ भेरिएबल ओभरहेड। रिलिभेन्ट कस्ट अफ भेरिएबल ओभरहेड, भेरिएबल ओभरहेड इज अलवेज पेड एडिसनली हैन, एडिसनली नो म्याटर वाट एभर क्वेसन सेज। क्वेसनले जेसुकै भनोस् तपाईँ जहिले पनि भेरिएबल ओभरहेडलाई चाहिँ के मान्नुहुन्छ, रिलिभेन्ट कस्ट नै मान्नुहुन्छ। इफ भेरिएबल ओभरहेड इज बेस्ड अन लेबर आवर्स, यदि लेबर आवरमा भेरिएबल ओभरहेड बेस्ड छ भने देन सच भेरिएबल ओभरहेड विल अलवेज बी पेड एडिसनली, त्यो जहिले पनि के हुन्छ, एडिसनली नै पेड गरिन्छ। किनकि नयाँ प्रपोजल हुँदा त लेबर आवर त लगाउनु पर्ने हुन्छ नि त, नयाँ नयाँ लेबरहरू काम गर्छ नि त, लेबर आवर मेरो इन्क्रिज हुन्छ नि त, त्यो लेबर आवर यदि इन्क्रिज भयो भने त लेबरको कस्ट पनि इन्क्रिज हुन्छ नि, भनेपछि यदि त्यसले क्वेसनमा के पनि भनेको छैन भने त्यही पनि लेबरको भेरिएबल ओभरहेड चाहिँ हाम्रो लागि के हुन्छ, रिलिभेन्ट कस्ट नै हुन्छ। अब सेकेन्ड लास्ट रिलिभेन्ट कस्ट अफ फिक्स्ड ओभरहेड। रिलिभेन्ट कस्ट अफ फिक्स्ड ओभरहेड, if we have incurred extra fixed overhead due to the accepting of proposal then such extra payment will be taken as relevant cost। है यसले के भयो भन्दा मैले एउटा नयाँ प्रपोजल एक्सेप्ट गरेँ, र त्यो नयाँ प्रपोजल एक्सेप्ट गरेको कारणले गर्दाखेरि मेरो फिक्स कस्ट चाहिँ के भइरहेछ भन्दा, फिक्स कस्ट नि मेरो के भइरहेछ, इन्क्रिज भइरहेछ के मेरो। यदि फिक्स कस्ट यो प्रपोजल एक्सेप्ट गरेको कारणले गर्दाखेरि यदि मेरो फिक्स कस्ट इन्क्रिज भइरहेछ, एडिसनल मलाई केही फिक्स कस्ट दिनु परेछ भने त्यो चाहिँ मेरो लागि के हुन्छ, मात्रै रिलिभेन्ट हुन्छ, नत्र अरू कुनै पनि फिक्स कस्ट मेरो लागि रिलिभेन्ट हुँदैन। रिलिभेन्ट फिक्स कस्ट जहिले मेरो त्यो फिक्स कस्ट मात्रै हुन्छ जुन चाहिँ मेरो के हुन्छ, इन्क्रिमेन्टल हुन्छ, नत्र यदि त्यो फिक्स कस्ट इन्क्रिमेन्टल पेमेन्ट छैन, इन्क्रिमेन्टल फिक्स कस्ट छैन भने त्यो कहिले पनि रिलिभेन्ट हुँदैन। तपाईँ हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, इफ वी हेभ गिभेन रिकभरी रेट इट इज इरिलिभेन्ट। यदि तपाईँले रिकभरी रेट दिएको छ कि फिक्स कस्टलाई चाहिँ यसरी एब्जर्भ गर्नुहोस्, फिक्स कस्टलाई चाहिँ यसरी रिकभर गर्नुहोस् भनेर भनेको छ भने त्यो चाहिँ इरिलिभेन्ट हो। जबसम्म एडिसनल फिक्स कस्ट मेरो प्रपोजलको कारणले गर्दाखेरि लाग्दैन नि, तबसम्म मेरो रिलिभेन्ट कस्ट चाहिँ हुँदैन। If question has given fixed overhead and no other information is given, it will be always be irrelevant cost। तपाईलाई क्वेशनमा चाहिँ फिक्स कस्ट दियो तर अरू कुनै इन्फर्मेसन भनेन कि यो इन्क्रिमेन्टल हो कि पहिलाकै हो भनेर केही पनि इन्फर्मेसन दिएन भने हामी त्यसलाई इरिलेभेन्ट कस्ट मान्छौँ। त्यसपछि एलोकेटेड एब्जर्ब्ड एपोर्सन्ड, यो कुरो चाहिँ हामी पछाडि नै हेरिसक्यौँ कि जुनसुकै एलोकेटेड या एब्जर्ब्ड हैन एपोर्सन्ड रिकभर्ड ओभरहेड छ भने त्यसलाई चाहिँ हामी इरिलेभेन्ट मान्छौँ भनेर, त्यो हामीले पछाडि नै हेरिसक्यौँ। अब रिलेभेन्ट कस्ट अफ मेसिन। रिलेभेन्ट कस्ट अफ मेसिन, if we have already required machine then its cost is historical cost, therefore this cost and depreciation based on this cost are irrelevant। यदि हामी पहिलेदेखि कुनै मेसिन युज गरिरहेछौँ र यही मेसिन हामी नयाँ प्रपोजलमा पनि युज गर्छौँ भने त्यो मेसिनको कस्ट र डेप्रिसिएसन इरिलेभेन्ट कस्ट हुन्छ। If required machine is regularly used, relevant cost will be decreased in its replacement cost। यसले के भन्छ भन्दा कि यदि तपाईँ कुनै एउटा मेसिन, जस्तै मैले एउटा भने कि एउटा मेसिन छ हैन, एउटा मेसिन छ जुन चाहिँ म अहिले करेन्टली प्रोडक्सन गर्नलाई युज गरिरहेको छु हैन, कुनै एउटा नयाँ मेसिन छ जुन मेसिन चाहिँ म के गर्छु रे करेन्टली युजमा छ है, करेन्टली युज भइरहेछ भने
करेन्टली युज भइरहेको छ भने र यही मेसिनलाई म यदि प्रपोजलतिर ट्रान्सफर गरेँ भने म यदि यही प्रपोजललाई के अरे मेसिनलाई प्रपोजलमा ट्रान्सफर गरेँ भने मेरो रिप्लेसमेन्ट कस्टमा कति डिक्रिज हुन्छ त्यसलाई म के भन्छु रिलेभेन्ट कस्ट भन्छु। त्यसपछि छ इफ रिक्वायर्ड मेसिन इज आइडल देन रिलेभेन्ट कस्ट विल बी इक्वल टू डिक्रिज इन रिसेल भ्यालु। अब यो के भयो भन्दा कि यदि यही मेसिन मैले यसकै इक्जाम्पल लिएँ, यही मेसिन यदि खाली बसिरहेको थियो, यही मेसिन चाहिँ खाली बसिरहेको थियो, यसको कुनै पनि काम थिएन भन्ने र खाली थिएन र यो मेसिनलाई मैले यदि प्रपोजलतिर ट्रान्सफर गरेँ भने यहाँ यो मेसिन कतिमा बेचिन्थ्यो र प्रपोजलमा युज गरिसकेपछि कतिमा बेचिन्छ यो दुईटामा जति प्राइस डिक्रिज भएको हुन्छ नि त्यसलाई चाहिँ म रिलेभेन्ट कस्ट मान्छु। जस्तै सपोज मेसिन सुरुमा चाहिँ मैले युज चाहिँ गरेको थिएन है, यो खालीवाला छ, मेसिन चाहिँ खाली थियो हैन, कुनै युज थिएन, तर यसलाई चाहिँ मैले 25,000मा बेच्न सकिरहेको थिएँ, 25,000मा चाहिँ बेच्न सकिरहेको थिएँ। मैले के गरेँ, यो खाली भएको मसिनलाई यतातिर ट्रान्सफर गरिदिएँ। यता मैले यदि ट्रान्सफर गरेँ भने ट्रान्सफर गरेपछि यसको रिसेल भ्यालु के हुने भयो 20,000 चाहिँ मात्रै हुने भयो कि यसको रिसेल प्राइसमा डिक्रिज हुन्छ नि त। उता युज भइसकेपछि त रिसेल प्राइस त कहाँ 25,000 को 25,000 दिन्छ त नि, हैन र, कम हुन्छ। सो यो डिक्रिज चाहिँ जतिले भएको छ नि 5,000ले, यो 5,000लाई के हुन्छ मेरो लागि रिलेभेन्ट कस्ट हुन्छ। क्लियर हो यहाँ पनि। अब इफ मेसिन क्यान बी युज फर अदर प्रोजेक्ट अल्सो इट मिन्स मेसिन इज रेगुलरली युज्ड। यो त सिम्पल इन्फर्मेसन मात्रै भयो कि तपाईँलाई यदि क्वेसनमा भनेको छ कि मेसिन चाहिँ अर्को प्रोजेक्टमा पनि युज गर्न सकिन्छ भनेर भनेको छ भने तपाईँ के बुझ्नुहुन्छ भन्दा कि मेसिन चाहिँ रेगुलरली युज भइरहेछ, नर्मल्ली युज भइरहेछ है। यो चाहिँ जस्ट इन्फर्मेसन भयो। इफ द मेसिन क्यान बी रेन्टेड इन केस अफ रिजेक्सन अफ प्रपोजल रिलेभेन्ट कस्ट विल बी इक्वल टू द रेन्टल इन्कम। यहाँ के भयो, यो मेरो मेसिन हो हैन, यो मेरो के हो मेसिन हो। यो मेसिन चाहिँ म के गर्न सक्छु रेन्टमा चाहिँ दिन सक्छु कसलाई, सपोज बिलामा चाहिँ रेन्टमा दिन सक्छु कतिमा 10,000मा, ठिक छ। तर यदि मैले यो मेसिनलाई प्रपोजलमा युज गरेँ भने के म रेन्टमा दिन सक्छु। जुन मैले मेसिन अहिले युज गरिरहेको छु नि त्यो मेसिन यदि मैले के गर्न सक्छु बिलाई चाहिँ रेन्टमा दिन सक्छु है। यदि मैले प्रपोजलमा लगिनँ भने प्रपोजल यदि रिजेक्ट भयो भने म बिलाई चाहिँ रेन्टमा दिन सक्छु। तर प्रपोजल एक्सेप्ट गरेँ भने त यो मेसिन यता युज हुन्छ, यसलाई रेन्टमा दिन मिल्दैन भनेपछि रिलेभेन्ट कस्ट मेरो कति हुन्छ, जति मेरो रेन्टको लस्ट भयो नि, रेन्टल इन्कम जति मेरो आउनुपर्ने थियो नि त्यो चाहिँ मेरो लागि के हुन्छ रिलेभेन्ट कस्ट हुन्छ, ठिक छ। अब यहाँ लास्ट हो, अब यो चाहिँ लास्ट छ हाम्रो रिलेभेन्ट कस्ट अफ डिपार्टमेन्टल वर्किङ। यहाँ के छ हेर्नु होला, इफ द डिपार्टमेन्ट इज फुल्ली बिजी विथ रेगुलर वर्क, रिलेभेन्ट कस्ट अफ डिपार्टमेन्ट वर्किङ है। इफ द डिपार्टमेन्ट इज फुल्ली बिजी विथ रेगुलर वर्क देन द रिलेभेन्ट कस्ट विल बी, यसरी भयो। यहाँ चाहिँ के हुनु भन्नु भन्दाखेरि कि यदि कुनै एउटा डिपार्टमेन्ट छ, यो के छ एउटा डिपार्टमेन्ट हो हैन, एउटा डिपार्टमेन्ट 1 छ सपोज, यो चाहिँ के गरिरहेको छ पहिलेदेखि चाहिँ वर्किङ लेभलमा छ, पहिलेदेखि यो चाहिँ काम गरिरहेको छ र यो डिपार्टमेन्टमा म के गरेँ, अब यो प्रपोजलको जुन 5,000 युनिट छ नि त्यो चाहिँ यहाँ बनाउन थालेँ भने यहाँ दुईवटा मेरो रिलेभेन्ट कस्ट हुन्छ। एउटा त यो 5,000 युनिट बनाउनलाई लागेको खर्च मतलब भेरिएबल कस्ट, यो 5,000 युनिट बनाउनलाई मेरो केही न केही खर्च हुन्छ। सो यो 5,000 युनिट बनाउनलाई जति मेरो कस्ट लाग्छ नि त्यो चाहिँ एउटा मेरो लागि रिलेभेन्ट कस्ट हुन्छ। प्लस यो डिपार्टमेन्ट जुन पहिला युनिट बनाइरहेको थियो त्यो त उसले बनाउन पाउँदैन। अब यो डिपार्टमेन्टले जुन पहिला युनिट बनाइरहेको थियो नि त्यो त अब बनाउन पाएन, किनकि उता उज्यालोवाला प्रोडक्ट बनाउन थाल्यो नि त। त्यही भएर मेरो कन्ट्रिब्युसन कति लस्ट भयो त, उताको प्रोडक्ट जसले मैले बनाएको भए मेरो केही न केही कन्ट्रिब्युसन आउँथ्यो। सो मेरो के भयो, त्यो कन्ट्रिब्युसन पनि के भयो लस्ट भयो। सो मेरो भेरिएबल कस्ट प्लस कन्ट्रिब्युसन लस्ट के हुन्छ मेरो लागि रिलेभेन्ट कस्ट हुन्छ। यो दुईटालाई जोडेर के हुने भयो अब रिलेभेन्ट कस्ट हुने भयो, ठिक छ यहाँसम्म। अब लास्ट छ हामीसँग अब एउटा लास्टमा कि इफ द डिपार्टमेन्ट इज नट फुल्ली बिजी रादर इट हैज स्पेयर क्यापेसिटी। यसले के भन्छ, इफ द डिपार्टमेन्ट इज नट फुल्ली बिजी रादर इट हैज स्पेयर क्यापेसिटी फर प्रपोजल देन रिलेभेन्ट कस्ट विल बी इक्वल टू द भेरिएबल कस्ट इन्कर्ड फ्रम आवर पकेट। उतातिर के भएको थियो, यहाँ चाहिँ के भएको थियो भन्दा डिपार्टमेन्ट चाहिँ अरू पनि प्रोडक्ट बनाइरहेको थियो हैन, त्यही भएर यो 5,000 युनिट जुन युनिट छ नि हाम्रो प्रपोजलको त्यो बनाउनलाई लागेको खर्च पनि र यो जुन अर्को एउटा युनिट बनाइरहेको थियो त्यो चाहिँ अब बनाउन पाएन, त्यसको कन्ट्रिब्युसन लस्ट, दुईटै चाहिँ रिलेभेन्ट कस्ट भएको थियो। तर यदि डिपार्टमेन्टसँग क्यापेसिटी छ 25,000 युनिट बनाउन सक्ने तर अहिले चाहिँ बनाइरहेको छ यो 20,000 मात्रै भनेपछि 5,000 त अझै पनि बनाउन सक्ने यसको क्यापेसिटी छ। त म के गर्छु, यही क्यापेसिटीलाई युज गरेर यो मेरो प्रपोजलको जुन 5,000 युनिट छ नि त्यो म बनाउँछु भने
त्यो म बनाउँछु भने यसको कुनै अब कन्ट्रिब्युसन लस त हुँदैन, किनकि जुन उसको आफ्नो प्रोडक्ट छ त्यो त ऊ बनाइरहन्छ नि त, बनाइरहन्छ। मेरो मात्र के हुने भयो, अर्को जुन उसको स्पेयर क्यापेसिटी थियो 5000 बनाउने त्यो मात्र उसले के गर्छ, युटिलाइज गर्छ र अर्को युनिट बनाइदिन्छ भनेपछि यहाँ कन्ट्रिब्युसन लसको कुरा आउँदैन, किनकि उसले आफ्नो प्रोडक्ट पनि बनाइरहेको छ र जुन उसँग स्पेयर क्यापेसिटी थियो त्यो चाहिँ मात्रै उसले प्रपोजलको 5000 युनिट बनाउनमा युज गराएको छ भनेपछि जति भेरिएबल कस्ट इन्कर्ड हुन्छ नि, यो जुन भेरिएबल कस्ट इन्कर्ड हुन्छ नि त्यति मात्रै मेरो लागि के हुन्छ, अब रिलेभेन्ट कस्ट हुन्छ। यहाँ कन्ट्रिब्युसन लसको कुरा आउँदैन। सो डिफ्रेन्स बिट्विन बुझ्नुभयो यो दुईटामा, ठिक छ। हामी आज रिलेभेन्ट कस्टिङ पढ्यौँ र यसको साथै हाम्रो मार्जिनल कस्टिङ अब सक्यो हैन। हामी सबै टपिक चाहिँ रिभाइज गऱ्यौँ। अब तपाईँ कतिको बुझ्नु भएको छ हैन, त्यो अब तपाईँकोमा डिपेन्ड गर्छ हेर्नुहोस् हैन। यदि तपाईँलाई कुनै क्वेरी छ, कुनै क्वेसन छ, केही बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न सक्नुहुन्छ र तपाईँलाई यदि कुनै नयाँ टपिकमा भिडियो चाहिएको छ भने त्यो पनि तपाईँ प्लिज कमेन्ट गर्नु होला है। र यदि तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई सेयर पनि गर्नु होला आफ्नो साथीभाइहरूलाई, ताकि सबैलाई चाहिँ मद्दत पुगोस्। र आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई।